नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी फ्रेजल वर्ब्सको पार्ट 9 मा छौं र यसको एक्सरसाइज गर्न जाँदैछौँ, जसमा हामी अवे र ब्याकको बारेमा एक्सरसाइज गर्नेछौँ। हामीले फ्रेजल वर्ब्सको पार्ट 9 को ग्रामेटिकल भिडियो बनाइसकेका छौँ। त्यसमा हामीले कुन बेला अवे युज हुन्छ, कुन बेला ब्याक युज हुन्छ, यसको डिफरेन्स के हो त भन्ने कुराहरू गरेका छौँ। त्यो भिडियो हेर्नुभयो भने तपाईलाई यो एक्सरसाइज गर्न धेरै सजिलो हुन्छ है। ओके, त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा हेरौँ त, लुक एट द पिक्चर्स एन्ड कम्प्लिट द सेन्टेन्स भनेर भनेको छ। 1 मा हेरौँ के गरेको छ त, बाहिरबाट वेभ गरेको छ अथवा भित्रबाट वेभ गरेको छ र बाहिरबाट उसले त्यो वेभ फर्काएको छ हैन। हो, सी वेभ टु हिम एन्ड ही वेभड ब्याक। हो, वेभ, अब यो ब्याकमा वेभ ब्याक, स्माइल ब्याक, साउट ब्याक, हिट समबडी ब्याक हो, यस्तो हुन्छ। ठिक छ, उनले हैन, उसले जे गर्यो त्यसपछि उसले त्यही नै फर्कायो हैन। उसले वेभ गर्यो, उसले वेभ नै फर्कायो, उसले स्माइल गर्यो, स्माइलले फर्कायो। हो, हामीले वेभ ब्याक, स्माइल ब्याक, साउट ब्याक, हिट समबडी ब्याक भनेर पढेका छौँ। त्यस्तै गरी 2 मा हेरौँ त, इट वाज विन्डी, आई ड्रप्ड अ 20 पाउन्ड नोट एन्ड इट, अब उडाएर लग्यो, इट blew away. It was windy. I dropped a 20-pound note and it blew away. 3 हेरौँ, she opened the letter, read it and the in the envelope. त्यसपछि उसले फेरि के अरे इन्भेलप भित्रै राखिन् रे। उनले लेटर खोलिन्, पढिन् र त्यसलाई फेरि इन्भेलप भित्रै राखिन् भन्नको लागि पुट इट ब्याक हामीले ब्याक र अवे लगाउनु पर्ने छ। she opened the letter, read it and put it back in the envelope. 4, he tried to talk her but she just हिँडेर गइन्, but she just walked away. 5, एली र बेन छ। एली थ्रू द बल टु बेन एन्ड ही, उसले पनि एलीलाई थ्रो गर्यो। एली थ्रो द बल टु बेन एन्ड ही थ्रू इट ब्याक टु हर एन्ड ही थ्रू इट ब्याक मात्रै लेखे पनि हुन्छ, अथवा एन्ड ही थ्रू इट ब्याक टु हर पनि लेख्न सक्नुहुन्छ। ठिक छ, यहाँनिर ब्याक लेखेको सी जस्तो भयो। ओके, 6 मा हेरौँ त, हिज सुज were worn out, so he, उसले फालिदियो, so he threw them away. ठिक छ, ल अब यस्तै गरी अब अरू पनि गरौँ है। ओके, भनेको छ कम्प्लिट द सेन्टेन्सेस, युज अ वर्ब प्लस अवे अर ब्याक है। वर्ब लगाउनु पर्यो अथवा अवे अथवा ब्याक लगाउनु पर्यो, कुन चाहिँ ठिक हुन्छ त्यो कुरा लगाउनु पर्यो। 1, आई वाज अवे अल डे, आई गट ब्याक भेरी लेट, म फिर्ता आएँ है, म घर फिर्ता आएँ एकदमै ढिलो। 2, आई हेभन्ट सिन आवर नेबर्स फर अ वाइल, आई थिङ्क दे मस्ट, अब कतै गएको होलान्, आई थिङ्क दे मस्ट ह्याभ गन अवे, आई थिङ्क दे मस्ट ह्याभ gone away. यस्तै गरी 3, I'm going out now. Okay, what time will you, घर आउँछौ हैन, ब्याक आउँछौ, what time will you be back? What time will you be back? 4, I saw a man trying to break into a car. When he saw me, he, कि त ऊ चाहिँ भाग्यो हैन, मेरो कार चाहिँ फुटाउन लागेको थियो, मेरो कार तोड्न लागेको थियो हैन, जब मैले उसलाई देखेँ ऊ भाग्यो। When he saw me, he ran away. 5, if you cheat in the exam, you might ... with it or you might get caught. अब तिमी यतिकै बस्न पनि सक्छौ अथवा तिमी समातिन सक्छौ। You might get away with it or you might get caught. 6, be careful, there is an electric fence. Make sure you ...
फ्रम इट, त्योबाट चाहिँ टाढै रहनु है, त्यहाँ चाहिँ डेन्जर छ भनेर भनेको छ। बी केयरफुल, द्याट्स अ इलेक्ट्रिक फ्रेन्च। मेक स्योर यु keep away from it अथवा make sure you keep back from it। 7. He wasn't very friendly. I smiled at him but he did not smile back। उसले चाहिँ मलाई स्माइल ब्याक गरेन, but he didn't smile back। ठिक छ, ओके। यस्तै गरेर हेरौँ अर्को के छ त भन्दाखेरि complete the sentence। Complete the sentences, use only one word each time। एउटा मात्रै word use गर्नु पर्यो, ठिक छ, धेरै word use गर्न पाइएन। 1. The woman got into her car, started the engine and drove away। 2. This box could be useful, so I won't, म यसलाई फाल्दिन, so I won't throw it away, so I won't throw it away। Jane doesn't do anything at work, I don't know how she ... away with it। अब ऊ यसबाट कसरी बच्छ त मलाई थाहा छैन, I don't know how she gets away with it। 4. I'm going out now, I will ... back in about an hour, I will be back in about an hour। 5. You should think more about the future, don't ... back all the time। हैन, तिमी चाहिँ पास्टमा मात्रै नहेर, डोन्ट लुक ब्याक all the time। अब लुक ब्याक भनेको के हो, अब पास्टमा के भयो भनेर चाहिँ सोच्नु अथवा हेर्नु भनेर भनेको। 6. Gary is very generous, he won some money in the lottery and के त भन्दाखेरि उसले सबै दियो अरूलाई नै, and gave it all away। Gary is very generous, he won some money in the lottery and gave it all away। 7. I will ... back to you as soon as I have the information you needed। I will get back to you as soon as I have the information you needed। 7. I washed the dishes, dried them and त्यसलाई राखेँ, and put them away, त्यसलाई त्यसकै ठाउँमा राखेँ है, put them है, put away भनेको त्यो कुराको जुन चाहिँ प्लेस हो त्यसमै राख्नु, करेक्ट पोजिसनमा राख्नु। I washed the dishes, dried them and put them away। ओके, अब हाम्रो लास्ट छ के छ भन्दाखेरि complete the sentences, use the verb in bracket प्लस अवे अथवा ब्याक है, अवे अथवा ब्याक युज गर्नु पर्यो, प्लस के छ त यो ब्र्याकेटमा भएको वर्ब युज गर्नु पर्यो, ठिक छ, ओके। 1 को ए, डु यु स्टिल ह्याभ माई किज, नो डोन्ट यु रिमेम्बर आई गेभ देम ब्याक टु यु यस्टरडे, मैले त तिमीलाई हिजो दिइसकेँ हैन। अब ओके 2 को ए, डु यु वान्ट दिस म्यागजिन, तिमी यो म्यागजिन चाहन्छौ, बीले भन्यो नो आई ह्याभ फिनिस विथ इट, यु क्यान, अब तिमीले फालिदिए हुन्छ, यु क्यान थ्रो इट अवे, यु क्यान थ्रो इट अवे, थ्रो इट अवे भनेको, थ्रो अवे भनेको पुट इट इन द रबिस हैन, डस्टबिनमा हालिदेऊ भनेको, ठिक छ। 3, अब 3 को ए, हाउ आर योर न्यू जिन्स, डु दे फिट यु ओके, नो दे आर टु टाइट, आई एम गोइङ टु टेक देम ब्याक टु द शप, I'm going to take them back to the shop, I'm going to take them back to the shop। 4a, here's the money you asked me to lend you, thanks I will, म तिमीलाई पे गर्छु फेरि हैन, as soon as I can, I will pay back, I will pay you back अथवा I will pay it back as soon as I can। ठिक छ, एकदमै सजिलो छ। यस्तै गरी 5 को ए, what happened to all the books you used to have, I didn't want them anymore, so I gave them away, मैले दिएँ अरूलाई नै, so I gave them away, so I gave them away। 6 को ए, did you phone Sarah, yes I left message for her but she hasn't, उसले मलाई फोन गरेकी छैन, but she hasn't called back अथवा but she hasn't called me back पनि लेख्न मिल्छ, ठिक छ, ओके। यो त भयो हाम्रो फ्रेजल वर्ब को
पार्ट 9 को एक्सरसाइज है, जुन चाहिँ एकदमै सजिलो छ। अवे र ब्याकको है थोरै थोरै कुन चाहिँ वर्बहरूसँग चाहिँ अवे आउँछ, कुन चाहिँ वर्बसँग चाहिँ ब्याक आउँछ र त्यसको मिनिङ के हो भनेर चाहिँ बुझ्नुपर्छ। अरू कुरा भनेको त हामीलाई अरू त सजिलो छँदैछ है। यसरी हामीले फ्रेजल वर्बको 9वटा ग्रामेटिकल रुलको पार्ट र 9वटा एक्सरसाइजको पार्ट गरेर जम्मा 18वटा भिडियो गऱ्यौँ फ्रेजल वर्बको मात्रै। तपाईँले यो सबै भिडियो सिरिज हेर्न सक्नुहुन्छ र तपाईँलाई काहीँ केही अप्ठ्यारो छ भने कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर हामीलाई नहिचकिचाई मलाई यस्तो प्रब्लम पर्यो, तपाईँले चाहिँ यसलाई हेल्प गरिदिनु भनेर भन्नुभयो भने हामी चाहिँ त्यसलाई सल्भ गर्नको लागि एकदमै खुसी हुनेछौँ है। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।